हामीले यहाँ दुईवटा कुरा गरिराखेका छौँ। बाह्रै महिना सिँचाइ सुविधालाई व्यवस्थित गर्नको निम्ति गर्नुपर्ने कामको बारेमा आज हामीले छलफल गरिराखेका छौँ र चितवन जिल्लामा चैते धान को खेती विस्तार गर्ने कुरादेखि लिएर बाह्रै महिना सिँचाइ सुविधा उपलब्ध गराउने ढङ्गले हामीले छलफल गरेका छौँ र त्यसलाई हाम्रो अहिलेको कार्ययोजनामा समावेश गरेर हामी अगाडि बढ्छौँ। नदी नियन्त्रण र यो व्यवस्थापनको काम छ। नदी नियन्त्रण व्यवस्थापनको कामलाई हामी थप प्रभावकारी बनाउँछौँ। त्यसपछि सिबिजको अब रिभर बिचको जो हाम्रो प्रोजेक्ट अगाडि बढिरहेको छ त्यसलाई कम्प्लिट गर्ने जस्तो नारायण लिफ्ट सिँचाइलाई बाह्रै मास चलाउने सन्दर्भमा चाहिँ के हुन्छ मन्त्रालय जहिले पनि आएर किसानहरूले साहबसँग आजै कुरा गरेका छौँ। हामीले यो विषयमा छलफल गरेका छौँ नारायण लिफ्टको सिँचाइको बारेमा। यसलाई यही वर्ष हामी अगाडि बढाउँछौँ भनेपछि अब मेयर साहबले ढुक्क हुनुहोस् मेयर साहबले पनि ढुक्क हुनुहोस् भनेर भन्ने हुन्छ। अब किसानहरूलाई सबै दाजुभाइहरूलाई ढुक्क हुनुहोस् भनेर भन्ने हुन्छ। हामी नारायण लिफ्ट सिँचाइ नै यहाँको दीर्घकालीन भरपर्दो समाधान हो सिँचाइको क्षेत्रमा र त्यसलाई हामी यही वर्ष अगाडि बढाउँछौँ। ल धन्यवाद। कस्तो अनुभूति, धेरै नै अब एउटा गौरवको अनुभूति भएको छ र एकदमै सबैतिरबाट जुन खालको कोअपरेसन भरतपुर महानगरपालिकाले पाएको छ, संघीय सरकारको, प्रादेशिक सरकारको, विभिन्न मन्त्रालयहरूको जुन खालको कोअपरेसन भरतपुरले पाएको छ, एउटा अभिभावकत्व हामीले पाएका छौँ, हामी धेरै खुसी छौँ, जसको फलस्वरूप भरतपुरमा विकासका यति धेरै आयोजनाहरू परियोजनाहरू अगाडि बढेका छन्, त्यसैको फलस्वरूप हो। आज पनि मन्त्रीजीले जे भन्नुभयो अब वास्तवमा अब धेरै चिज अगाडि बढेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको तर्फबाट भरतपुर महानगरपालिकामा यत्रो 23 किलोमिटर नारायणी तटबन्धनको योजना अगाडि बढेको छ, स्मार्ट स्ट्रीट लाइटको योजना अगाडि बढेको छ, भूमिगत विद्युतीकरणको काम अगाडि बढेको छ, अनि विभिन्न डिप बोरिङका कार्यक्रमहरू होइन भूमिगत जल सिँचाइ परियोजना कार्यले यहाँ स्थापना गरेर ठूलो मात्रामा अब त्यो बोरिङका कार्यक्रमहरू अगाडि बढेका छन्। त्यो बाहेक पनि आज पनि मन्त्रीजीलाई महानगरपालिकाको तर्फबाट मेयरको हैसियतबाट मैले ध्यान आकर्षण गरेँ। अबको हाम्रो माग भनेको यी चिजहरू त अगाडि बढे होइन, नारायण नदी किनारमा रिभर बिचको त्यो एउटा गौरवको परियोजना अगाडि बढ्यो, सबै चिजहरू त भयो। अब हाम्रो यहाँको एकदमै एउटा चाहिँ अत्यावश्यक योजना अन्तर्गत होइन सिँचाइको दिगो एउटा समाधानको एउटा उपाय भनेको नारायणी लिफ्ट सिँचाइलाई एउटा बाह्रै मास चल्ने गरी यसलाई अगाडि बढाउन पर्यो भनेको छ। त्यो पनि अब नयाँ उपकरणहरू त्यहाँ जडान भएका छन्। अब त्यो सँगसँगै बर्खामा मात्र होइन कि हिउँदमा त नारायणको पानी घट्छ, त्यसलाई पम्पिङ गरेर तानेर हिउँदमा पनि अब सिँचाइको चाहिँ पर्याप्त सुविधा कसरी गर्ने भन्ने बारेमा मन्त्रीजीसँग गम्भीर ढङ्गले ध्यान आकर्षण भएको छ। अहिले मन्त्रीजीले पनि आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ र यही वर्ष त्यो काम अगाडि बढाइन्छ भन्नुभएको छ। यो काममा महानगरपालिकाले इनिसिएसन लिएर अगाडि बढ्छ।